आज अरिङ्गाल बोल्दैछौँ। यहाँ राजु दाइ चढ्दै हुनुहुन्छ। अरिङ्गाल गोलो यो टुनी बुट्टाको माथि छ, यहाँ छ यो गोलो। यो चाहिँ गोलो भयो। धेरै ठुलो छैन, 5 पना जतिको छ। यहाँ हेरौँ न, यो बाँस कति लामो छ। सक्लै बाँस हो यो, सानो हल्का जुसी गालो। हामी दिउँसै बोल्दैछौँ। राजु दाइ उहाँ चढिरहेछन्। ल यहाँ असल भाइ चढिरहेछ। राजु दाइ गोलामै पुगिसक्यो यार, गोलाकै छेउमा दिउँसै। ल त्यहाँ पोलतिरमा तेल हाल्ने कार्यक्रम भइरहेछ। ल तेल हाल्ने कार्यक्रम, गोलो त्यहीँ नजिकै छ। Nice. गोलो त्यहाँ ठ्याक्क देख्न सक्नुहुन्छ। गोलो निकाल्न जाँदैछन् राजु दाइ। टङ्गल लामो गरेर यत्रो है हाँगा काट्दैछ। ल त्यहाँ हाँगा काट्दाखेरि पनि गोलो झरेन है। ल गुड, धन्यवाद दाइ। बोरामा अरिङ्गाल गोलो हालिसक्यो है। अब झर्दैछन् साथीहरू।